हिजोबदेशको कन्टेक्स्टबाट हामीले मान्छेको डर र परमाथिको भरोसा भन्ने कुरालाई हेरिरहेका छौँ। अनि मानिसको डर चाहिँ उसको निम्ति पासो हो भनेको छ। जब पनि हामी केही कुरासँग डराउँछौँ तब हामी सजिलोसँगले पासोमा पर्छौँ अनि शैतानले एकदमै छिटो सेन्स गर्न सक्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ डर हो। शैतानले डरलाई सेन्स गरिहाल्छ। हरेक एनिमल किङडममा पनि हामीले हेऱ्यो भने उनीहरूले डरलाई एकदमै छिटो सेन्स गर्न सक्छ। डर एउटा फोर्स हो, डर एउटा शक्ति पनि हो, डर एउटा ताकत पनि हो, तर त्यो चाहिँ विपरीत। डरले गर्दाखेरि मान्छेहरूले डरले सफलता पनि पाउँछ, डरले गर्दाखेरि गलत निर्णयहरू पनि लिन्छ, डरले गर्दाखेरि मान्छेले थुप्रो कुराहरू गर्छ। तर अल्टिमेटली त्यो डरले चाहिँ मान्छेलाई अन्तमा चाहिँ त्यो डरले उसलाई कहाँ पुर्याउँछ भन्दाखेरि चाहिँ मृत्युमै पुर्याउँछ, किनभने त्यो चाहिँ पासो हो। तर डरको एउटा सिद्धान्तलाई आज हामी हेर्छौँ। हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई सिकिरहेका छौँ यो दिनहरूमा। अनि याकुबको किताब 1 अध्यायमा स्वतन्त्रताको सिद्ध व्यवस्थाको बारेमा हामी सिक्छौँ। त याकुबको किताब 1 अध्यायको 13 पदमा हामीले यो पढिरहेको वचन हो। याकुब 1:13 त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, परीक्षामा पर्दा कुनै मानिसले पनि यसो नभनोस्, परमेश्वरबाट मेरो परीक्षा भएको छ, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। उहाँ आफैले कुनै मानिसको परीक्षा गर्नुहुन्न, तर हरेक मानिस आफ्नै तृष्णाबाट खिची लोभिएर परीक्षामा पर्दछ। तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। परमेश्वरको वचनमा यहाँ हामीले हेर्दै गर्दाखेरि एउटा व्यक्तिको जीवनमा पापको चक्र कसरी सुरु हुन्छ, कसरी चाहिँ त्यो मृत्युको चक्र सुरु हुन्छ भन्ने कुरालाई बताएको छ। त्यसको एउटा साइकल छ। र त्यो साइकल सुरु हुँदै गर्दाखेरि चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ मानिस चाहिँ आफ्नै तृष्णाबाट खिचिने रहेछ। डिजायर भन्ने शब्दलाई चलाएको रहेछ त्यहाँ, तृष्णा। त हामीलाई परमेश्वरले बनाउनु हुँदाखेरि नै परमेश्वरले यस्तो प्रकारले बनाउनु भएको छ कि हामीले तृष्णा गर्छौँ, वी डिजायर। अनि तृष्णा भन्ने कुरा चाहिँ एउटा यस्तो न्युट्रल कुरा हो, एउटा यस्तो न्युट्रल फोर्स हो। तर त्यो तृष्णामा पाप जोड्यो भने त्यो मान्छे के हुन्छ, परीक्षामा पर्छ। त्यही तृष्णा चाहिँ धार्मिकता छ भने चाहिँ ऊ चाहिँ परमेश्वरतर्फ बढ्छ। हामी कसरी प्रभुसँग बढ्छौँ? प्रभुसँग बढ्नु पनि त हामीलाई डिजायर नै चाहिन्छ नि त है, हामीलाई तृष्णा नै चाहिन्छ नि त प्रभुको। अन्त त प्रभुले भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। अब त्यो तिर्खा त श्रापित कुरा होइन, तर त्यो तिर्खालाई चाहिँ कहाँबाट चाहिँ कतापट्टि चाहिँ लगाउँछौँ, त्यसले चाहिँ हामीलाई हाम्रो डेस्टिनीलाई अथवा हाम्रो जीवनको कुराहरूलाई तय गर्छ, अनन्ततालाई तय गर्छ, अनन्ततालाई तय गर्छ। सो प्रभुले हामीलाई सिकाउनु भएको छ कि तृष्णालाई चाहिँ हामीले कसरी लगाउनु, कसरी हाम्रो तृष्णालाई कसरी सही राख्नु भन्ने कुरालाई परमेश्वरको वचनले सिकाएको छ। सो यहाँ भन्दैछ कि तृष्णालाई चाहिँ नि ग्रिक भाषामा चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ एपिथाइमिया भनेर छ। एपिथाइमिया, EPITHYMIA, एपिथाइमिया, EPITHYMIA। एपिथाइमिया भनेको चाहिँ इट इज अ लङ्गिङ। यहाँ जुन चाहिँ यो याकुबको किताबमा तृष्णा भन्ने शब्दलाई चलाएको छ, यसको मैले भन्दैछु, यो एपिथाइमिया भनेको चाहिँ त्यो कुराको चाहना जुन चाहिँ कुरा चाहिँ वास्तवमा फरबिडन छ। फरबिडन भनेको चाहिँ गर्नु हुँदैन। जस्तो कि लस्ट, अभिलाषा, कुनै कुराको अभिलाषा गर्नु, कुनै कुराको क्रेभिङ चाहना, उत्कृष्ट चाहना क्रेभ गर्छ नि कसैले है,
क्रेभ गर्छ कसैले हामी भित्र एउटा क्रेभिङ त्यो यो एकदमै मान्छेले चलाउँछ नि सुगर क्रेभिङ अनि त्यो चाहिँ एउटा मान्छेको शरीरलाई भत्काउने एउटा के हो इन्डिकेटर हो भनेर हामी बुझ्छौँ नि है त्यसरी नै क्रेभिङ भन्ने शब्दलाई तर अब क्रेभिङ थुप्रो कुराको हुन्छ हामीले एकदमै चलाउने त्यो एउटा खानाको द्याट इज फुड होइन सो त्यो क्रेभिङलाई पनि एपिथाइमिया नै भन्दो रहेछ अनि के भयो अब त्यो डिजायर जुन चाहिँ कुरा गर्नु हुँदैन अथवा अभिलाषा त यो ठाउँ हामीमा जुन चाहिँ तिर्खा लाग्ने ठाउँ छ हामीभित्र जुन चाहिँ त्रिसेनाको ठाउँ छ त्यो त्रिसेनाको ठाउँलाई चाहिँ शैतानले यदि पक्रिनुमा सफल भयो अथवा त्यहाँ चाहिँ त्यो एरियामा चाहिँ त्यसले केही कुरालाई राख्नु सफल भयो भने चाहिँ के हुन्छ त्यो आफैमा एउटा सेल्फ रनिङ अथवा के भन्नु त्यो आफैमा एउटा सिस्टम हो जुन चाहिँ सिस्टमले चाहिँ मतलब एउटा कुनै पनि कुरालाई अन्जाम दिन्छ जस्तो कि मैले भन्नु खोजेको कुरा चाहिँ अब यो भनेको त्यतिकै बुझ्दैन एउटा गाडी छ अब गाडीलाई कुद्नुलाई के चाहिन्छ गाडी चल्नुलाई हजुर पेट्रोल चाहिन्छ फ्युल चाहिन्छ नि त होइन सो त्यो कस्तो हुन्छ होला गाडी कहिले पनि पेट्रोल नै नचाहिने गाडी है पेट्रोल नै नचाहिने गाडी हो भने चाहिँ त्यो समथिङ त्यसकोमा केही यस्तो हुनु पर्यो जसले चाहिँ आफै अटो इनर्जी के गर्छ त्यसले प्रड्युस गर्छ अब नर्मली त्यस्तो त हुँदैन तर मान्छेहरूले आजको दिनमा अब हाइब्रिड कार्सहरू हाइब्रिड मतलब आदि सोलर आदि पेट्रोल है त्यसरी त्यो सिस्टमहरूलाई इनर्जीलाई के गर्न खोज्छ उनीहरूले ट्याप गर्नु खोज्छ समवेयर मतलब गाडीको माथि रुफमा सोलर प्यानल लगाएर हुन्छ कि संसारमा कतिवटा त्यस्तो कुराहरू इन्भेन्सन्सहरू अलरेडी छ तर त्यो मार्केटमा आएको छैन तर त्यो इन्भेन्सन्सहरूले चाहिँ के छ भने समहाउ त्यो गाडी एउटा मेसिनरी त छ तर त्यसलाई एनर्जीसँग कनेक्ट गर्नु अथवा त्यसलाई एउटा ऊर्जासँग जोडिदिने एउटा के हो एउटा कुनै पनि मसिनरीलाई एउटा कुनै पनि यन्त्रलाई एउटा कुनै पनि मसिनलाई एउटा कुनै पनि गाडी अब हामीले बुझ्न सक्ने गाडी हो त्यो गाडी चाहिँ यस्तो गाडी जसमा चाहिँ तेल नै लाग्दैन फ्युल नै लाग्दैन अनि त्यसलाई के गर्छ अब उनीहरूले समहाउ त्यसलाई कनेक्ट गर्यो एनर्जीसँग त अब पहिला हामीले अहिले चलाउने जुन चाहिँ कन्भेन्सनल कार्सहरू छ त्यो कारमा चाहिँ यति बिघ्न पार्ट्सहरू छ किन भन्दाखेरि चाहिँ त्यहाँभित्रको फ्युललाई सही प्रकारले डढाउनुलाई अनि त्यो डढाएको फ्युललाई एनर्जीमा कन्भर्ट गर्नुको लागि त अहिले लेटेस्ट निस्केको चाहिँ के छ इलेक्ट्रिक कार्सहरू छ जसमा चाहिँ एकदमै फ्यु पार्ट्स छ किन भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ इलेक्ट्रिकल एनर्जी अथवा ऊर्जालाई चाहिँ त्यसले थोरै इन्जिनको साथमा पनि त्यसले के गर्न सक्छ त्यसले त्यति नै ऊर्जा दिन सक्छ सो त्यस कारणले गर्दाखेरि अब जब पनि मार्केटमा इलेक्ट्रिक कार्सहरू आउँछ त्यसले चाहिँ सबै यो कन्भेन्सनल फ्युल ड्रिभन एउटा तेलले चल्ने गाडीहरूलाई चाहिँ सबै हटाइदिन्छ जितिदिन्छ किनभने त्यो गाडी बलियो पनि हुन्छ त्यसमा कम्ती पार्ट्स पनि छ त्यसको मेन्टेनेन्स पनि कम्ती छ मेन्टेनेन्स अब एउटा फ्ल्यास लाइटलाई बाल्नु पर्यो भने 2टा ब्याट्री हाल्यो भने त चलिहाल्छ त्यसमा त्यस्तो डरलाग्दो मेकानिजम नै छैन होइन तर त्यही फ्ल्यास लाइटलाई चाहिँ हामीले मट्टी तेलले बाल्नु पर्यो भने त्यसभित्र कतिवटा मेसिन कतिवटा एडाप्टर्सहरू लाग्छ कतिवटा चिजहरू लाग्छ सो के हुँदैछ टेक्नोलोजीले पनि त्यो कुरालाई यसरी इभल्भ हुँदै जाँदैछ त यहाँ चाहिँ अब मैले किन यत्रो लामो एक्सप्लेनेसन दिएको भन्दाखेरि चाहिँ यो जुन चाहिँ एपिथाइमिया भन्ने वर्ड छ युज गरेको छ बाइबलमा डिजायर भन्ने शब्दलाई युज गरेको छ त्यो डिजायर चाहिँ एउटा यस्तो ऊर्जा हो त्यो अभिलाषा चाहिँ यस्तो ऊर्जा हो जसले चाहिँ एउटा कम्प्लिट कोर्सलाई के दिन सक्छ अन्जाम दिन सक्छ कम्प्लिट कोर्सलाई यहाँ के भन्दैछ मानिस चाहिँ केबाट खिचिन्छ अरे खिचिने ठाउँ चाहिँ तृष्णाबाट सो द्याट इज द पोइन्ट त्यो ठाउँमा हो जहाँ चाहिँ शैतानले पनि त्यो पोइन्टलाई नै के गर्छ ताक्छ जहिले पनि शैतानले ताक्दै गर्दाखेरि चाहिँ मान्छेको जीवनको त्यो ठाउँलाई नै ताक्छ चाहनाको ठाउँलाई सो त्यो चाहनाको ठाउँमा चाहिँ त्यो चाहना चाहिँ एउटा यस्तो ऊर्जा हो
जुन चाहिँ ऊर्जाले चाहिँ मान्छेलाई एउटा ठाउँमा डोर्याउँछ। जस्तो कि राम्रो प्रकारले हेरौँ त्यसको राम्रो पक्षमा, पहिला जब हामी प्रभुको तृष्णा गर्छौँ, प्रभुको चाहना गर्छौँ, त्यो प्रभुको चाहना हामी भित्र आएपछि के हुन्छ, त्यो चाहनाले हामीलाई केमा लिड गर्छ, प्रभुलाई विश्वास गर्ने कुरामा लिड गर्छ होइन। फर्स्टमा प्रभुलाई विश्वास गर्ने, त्यहाँदेखि के कुरामा लिड गर्छ, त्यसमा हामी रहिरह्यो भने पवित्रतामा लिड गर्छ होइन। त्यहाँदेखि के हुन्छ, अब त्यो पवित्रतादेखि सिद्धतामा लिड गर्छ। के भयो, त्यो एकै ठाउँ मात्रै अडिँदैन, तर त्यो चाहिँ के छ, दिन प्रतिदिन बढ्दै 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 त्यसले चाहिँ हामीलाई कहाँसम्म पुऱ्याउँछ, अनन्ततासम्म पुऱ्याउँछ, इटर्निटीसम्म। अन्त त प्रभुले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। अब त्यो भोक र तिर्खा चाहिँ के हो, चाहनाको एउटा छ। अघि मैले भने क्रेभिङ भन्ने नि त होइन। सो क्रेभिङ पनि कहाँ छ, क्रेभिङ कहाँ हो, एउटा भोक नै हो नि त। सो त्यो धार्मिकताको क्रेभिङ एपिथाइमिया उसको जीवनमा सुरु भयो भने चाहिँ के हुन्छ, त्यसले फुल कोर्स, त्यसले चाहिँ त्यसको पुरा चक्रलाई के गर्न सक्छ, हासिल गर्न सक्छ। अनि के हुन्छ, त्यो मान्छे चाहिँ अनन्तताभित्र पस्छ। सो हामी भित्रको चाहनालाई प्रभुले हेर्नुहुन्छ, हामी भित्रको इच्छालाई प्रभुले कहिले पनि कसैलाई जबरजस्ती पनि गर्नुहुन्न, कहिले पनि जबरजस्ती गर्नुहुन्न। तर हाम्रो जब इच्छालाई हामी परमेश्वरको अगाडि जाहेर गर्छौँ, एउटा मान्छेले अथवा एउटा प्रभुलाई कहिले पनि नचिनेको मान्छेले ईश्वरलाई खोज्ने चाहना ऊभित्र सुरु हुन्छ। त्यो चाहनाले चाहिँ उसलाई कहाँ पुऱ्याउँछ, त्यो चाहनाले उसलाई जीवनमै पुऱ्याउँछ। अन्त त खोज्नेले पाउँछ नि त, घचघचाउनेको निम्ति उगारिन्छ। कतिजना मान्छेहरू हुन्छ प्रभुलाई विश्वास गरेको हुँदैन, उनीहरूले सुसमाचार पनि सुनेको हुँदैन, तर उनीहरूभित्र परमेश्वरलाई खोज्ने चाहना भएको कारणले गर्दाखेरि अल्टिमेटली उनीहरू प्रभुको चरणमा आइपुग्छै पुग्छ। किनभने चाहना चाहिँ त्यो ठाउँ हो जहाँबाट चाहिँ तपाईँले अनन्ततासँग जोडिन सक्नुहुन्छ। शैतानले पनि हामीसँग, एउटा मान्छेको जीवनमा काम गर्दाखेरि चाहिँ कहिले पनि टेम्पोरेरी कुराहरू त्यसलाई पनि त्यसमाथि इन्भेस्टमेन्ट गर्दैन त्यसले। तर एउटा मान्छेको चाहना जो चाहिँ अनन्ततासँग जोडेको छ, हाम्रो डिजायर चाहिँ जहिले पनि इटर्निटीसँग जोडेको हुन्छ। याद राख्नुपर्छ, हामी भित्र भएको कुन चाहिँ कुरा चाहिँ अनन्ततासँग जोडेको छ भन्दाखेरि चाहिँ चाहना। यस कारणले गर्दाखेरि त्यो चाहनालाई चाहिँ, त्यो ठाउँलाई चाहिँ हामीले जितेका छौँ, अथवा त्यो ठाउँमा चाहिँ हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हामीले अप्लाई गर्न सक्यौँ भने चाहिँ के हुन्छ, हाम्रो इटर्निटी शक्तिशाली भएर जान्छ। तर यदि त्यो ठाउँमा चाहिँ हामीले वर्ल्डली कुरा हाल्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ इटर्निटी चाहिँ एकदमै कमजोर भएर जान्छ। अन्त हामीले अस्ति हेऱ्यौँ नि, दुईवटा स्पिरिट, एउटा चाहिँ के थियो, स्पिरिट अफ द लर्ड थियो, प्रभुको आत्मा हो। अर्को चाहिँ स्पिरिट अफ एरर, ब्रह्मको आत्मा। सो स्पिरिट अफ द लर्ड, परमप्रभुको आत्माले चाहिँ जहिले पनि मान्छेलाई केसँग जोड्छ, अनन्त जीवनसँग जोड्छ। जब पनि हामीसँग परमेश्वरको आत्माले काम गर्नुहुन्छ, त्यो मान्छेले जहिले पनि अनन्तको कुराहरूलाई गर्छ। हरेक डिसिजन, हरेक निर्णय, तपाईँले आज जे पनि निर्णय लिनुहुन्छ, अब हामी त निर्णय लिने मान्छेहरू हो नि त। आज बिहान उठेर हामी डिभोसन गर्दैछौँ, त्यो निर्णय हो, त्यो निर्णय हो। हामीले होइन जिस वाट्सएभर आज म प्रभुको उपस्थितिमा जान्छु, निर्णय हो नि त, निर्णय हो। तर अब त्यो निर्णयलाई तपाईँले अर्को प्रकारले पनि लिन सक्नुहुन्छ। होइन म नजानु पर्यो, अल्छी लाग्यो मलाई, या म आज प्रार्थना नगर्नु पर्यो, म अर्को काम गर्नु पर्यो, ओके, त्यो पनि निर्णय हो, निर्णय हो। तर हामी प्रभुको उपस्थितिमा आउने निर्णय के हो, त्यो निर्णयले हामीलाई प्रभुसँग अझै एक चरण नजिक, तिमी प्रभुको नजिक आऊ र परमप्रभु तिम्रो नजिक आउनुहुन्छ। के भयो, त्यो निर्णयले मलाई कहाँ लग्यो, प्रभुको नजिक पुर्यायो, प्रभुको नजिक पुर्यायो। अब त्यही निर्णयले मलाई प्रभुदेखि टाढो पनि पुर्याउन सक्छ, प्रभुदेखि टाढो पनि पुर्याउन सक्छ। किनभने होइन आज म गर्दिनँ, आज म प्रार्थना गर्दिनँ, आज म वचन सिक्दिनँ, आज म, सो के भयो, त्यो निर्णयले हामी अलिकति कति हामीले निर्णय लिँदैछौँ। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले निर्णय लिन्छौँ हरेक कुरामा, एभ्रिथिङ। हाम्रो जीवनको सानोभन्दा सानो कुरा पनि निर्णयहरूमाथि आधारित हुन्छ। त हाम्रो निर्णय चाहिँ
यदि अनन्त राज्य परमेश्वरको राज्यसँग जोडेको छैन भने चाहिँ त्यो निर्णय चाहिँ केसँग जोडेको छ? संसारको राज्यसँग जोडेको छ। सो निर्णय तपाईँको कि चाहिँ अनन्त राज्यसँग जोडिन्छ कि चाहिँ संसारको राज्यसँग जोडिन्छ। सो जब हामी स्वतन्त्रताको सिद्ध व्यवस्थालाई सिक्छौँ, हाम्रो निर्णय चाहिँ जहिले पनि अनन्त राज्यसँग जोडिन्छ। अब हामीलाई कस्तो लाग्छ भने मैले डिसिसन त लिइ नै रहेको छु नि, मैले डिसिसन त लिइरहेको छु, तर त्यो डिसिसन्सहरूको भ्याल्युलाई, मूल्यलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने काम चाहिँ हाम्रो आफ्नै हो। अन्त त प्रभुले हामीलाई के दिनुभयो? त्यसलाई मूल्याङ्कन गरोस् भनेर प्रभुले हामीलाई के दिनुभएको छ? परमेश्वरको व्यवस्था दिनुभएको छ। व्यवस्थाले चाहिँ हामी के गर्न सक्छौँ? मूल्याङ्कन गर्न सक्छौँ। मैले गर्दै गरेको सही हो कि होइन, नत्र भन्दा कसरी मूल्याङ्कन गर्नु? कसरी चाहिँ मूल्याङ्कन गर्नु? मूल्याङ्कन त्यसलाई जज नै गर्न सक्दैन, अथवा म त्यसलाई तौली नै सक्दैन। सो परमेश्वरको व्यवस्थालाई जब म हेर्छु, त्यसलाई हेर्दै गर्दाखेरि मैले लिँदै गरेको निर्णय चाहिँ सही रहेछ, या त यो निर्णय के रहेछ, गलत रहेछ भनिकन हामी थाहा पाउँछौँ। त प्रभु यीशु ख्रीष्टले नि मर्कुसको किताब, मत्तीमा पनि छ, मर्कुसबाट पढ्नु पर्यो, 4 अध्यायको 19 पद। तपाईँहरू सबैले खोल्नुहोस्, मर्कुसको किताब 4 अध्यायको 19 पद। हामी सो आज डिजायरलाई हेर्दैछौँ, चाहनालाई हेर्दैछौँ है। सो चाहना चाहिँ त्यो ठाउँ रहेछ जसबाट चाहिँ हामी खिचिन्छौँ, कि चाहिँ हामी धार्मिकतातर्फ, कि त हामी अधर्मतर्फ खिचिन्छ, कि त हामी आत्मातर्फ, कि त हामी शरीरतर्फ खिचिन्छ, चाहना भन्ने कुरा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि अब मर्कुसको किताब 4 अध्यायको 19 पदलाई हामी पढ्दैछौँ। यहाँ प्रभु, अब यो बिउ छर्नेको उखान हो, र बिउ छर्नेको उखानमा बिउ थुप्रो ठाउँमा परेको छ। फर्स्ट बिउ कहाँ पर्यो? बाटोहरूमा परेको छ होइन। सेकेन्ड ढुङ्गेनीमा परेको छ। थर्ड कहाँ परेको छ? काँडाहरूको बिचमा परेको छ। सो काँडाको बिउको विषयमा हामी हेरौँ त के भनेर लेखेको छ भन्दाखेरि चाहिँ जो काँडाहरूका 18 दिन पढ्दैछु ल, जो काँडाहरूका बिचमा छरिएका हुन्छन् यी तिनै हुन् जसले वचन सुनेका हुन्छन्। अब जगतको चिन्ता, धनको धोका र अरू थोकको लालचभित्र पसी वचनलाई निसासिदिन्छ र त्यो फल नफल्ने भइहाल्छ। हेर्नुहोस् है, यहाँ भनेको छ, बट द केयर्स अफ द वर्ल्ड, नम्बर 1 जगतको चिन्ताले, अब संसारको फिक्रीले, अब प्रभुले हामीलाई भन्नुभयो तिमीहरू नम्बर 1, तिमीहरू संसारको होइनौ भन्नुभयो होइन। परमेश्वरको वचनमा तपाईँले कहीँ पनि भेटाउनुहुन्न जहाँ चाहिँ तिमी संसारको हौ भनेर भनेको छ। तर हाम्रो डिसिसन, हाम्रो भनाइ, हाम्रो सोचाइ, हाम्रो विचार चाहिँ सबै कस्तो हुन्छ भन्नुहोस् त? संसारकै हुन्छ प्राय। एज इफ हामी यो संसारसँग मात्रै बाँच्नुलाई, यो संसारसँग मात्रै जिउनुलाई बन्ने जस्तै खालके हामी निर्णयहरू लिँदै गरेको छ। सो नम्बर 1 प्रभुले के भन्नुभयो? द केयर्स अफ द वर्ल्ड, संसारको फिक्री है, संसारको चिन्ता। नम्बर 2 के भन्नुभयो? द डेसिटफुलनेस अफ रिचेस, धनको धोका, रुपियाँ पैसाको धोका छ एउटा। अब प्रभुले चाहिँ क्लियरली भन्नुभएको छ धोका भनिकन, त्यसलाई छल भन्नुभएको छ है। तेस्रो चाहिँ के भन्नुभयो? अरू थोकको लालच। अब यो थर्ड हेरौँ है, द डिजायर अफ अदर थिङ्स, द डिजायर फर अदर थिङ्स, अरू कुराहरूको चाहना। अब यो चाहनाले चाहिँ के गर्दैछ? अब एउटा मान्छेको जीवनमा त्यो चाहना आउनु थाल्यो नि, अब उसको फोकस नै बिस्तारै चेन्ज हुन्छ। हेर्नुहोस् है, हामी अझै पनि हामी यो जमिनमा छौँ, अहिले पनि हामी खेत नै हौ। पलले भनेको छ मैले हासिल गरिसकेँ भनेर चाहिँ म भन्दिनँ है भनेको छ। कोही बेला हामीलाई जीवनको एउटा कोर्सलाई हासिल गरेपछि कस्तो लाग्छ? आई फिनिस्ड, मैले सकेँ जस्तो लाग्छ। उसले भनेको छ मैले चाहिँ हात पारेँ भनेर चाहिँ भन्दिनँ अहिले चाहिँ, तर म के गर्दैछु? पुरानो कुराहरूलाई छोडिकन नयाँ काम गर्नुतर्फ लम्किँदैछु भनेको छ। फिलिपीको किताब 3 अध्यायमा भनेको छ उसले होइन। सो मैले हासिल गरेको छु चाहिँ म भन्दिनँ है भनेर उसले भन्दैछ। कोही बेला नि हामीलाई एउटा निर्णय लियो जीवनमा, एउटा हासिल गरेको छु जस्तो लाग्छ, तर नि डिजायर है, त्यो हामी भित्र इच्छा गर्ने त
पौलले भनेको छ म भित्र इच्छा गर्ने त सधैँ नै के छ उपस्थित छ भनेको छ नि रोमीको किताब 7 अध्यायमा म भित्र चाहना गर्ने रोमीको किताब 7 अध्यायको सायद 8-9 तिर भनेको छ म भित्र त्यो चाहना गर्ने त सधैँ नै के छ उपस्थित छ। पढौँला हामी त्यसलाई पनि रोमीको किताब 7 अध्यायमा छ यो कुरा 7 को 18 ओके 7 को रोमीको किताब 7 को 18 हेर्नुहोस् के भन्दैछ रोमीको किताब 7 अध्यायको 18 पदमा भन्दैछ किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा केही असल कुराले वास गर्दैन किनकि इच्छा गर्ने चाहिँ मसित हाजिरै छ तर असल काम गर्ने भन्ने चाहिँ छैन भन्दैछ। सो इच्छा गर्ने त हासिलै छ। अब पौलको जीवनलाई हेर्यो भने पौलले त कस्तो सेक्रिफाइसको लाइफ जिएको चाहिँ अब पौलको जीवन चाहिँ हाम्रो जीवन भन्दाखेरि चाहिँ कम्प्लिटली डिफ्रेन्ट। आज हामी पौलले लेखेको चिठीको चर्चाहरू गर्छौँ तर हामी त्यो पोइन्टहरू मात्रै चर्चा गर्छ जो चाहिँ हाम्रो शरीरसँग अलिकति मिल्दोजुल्दो छ। त्यहाँदेखि उता हामी कम्प्लिट कोर्सलाई हामी चर्चा पनि गर्दैन हामी गर्नु पनि चाहँदैनौँ। त्यस्तो खालको जीवनलाई अहिले जियो भने मान्छेले पग्ला भयो भनेर भन्छ। तर त्यो पौलले पनि भन्दैछ म भित्र पनि के छ अरे एउटा हामी सबै भित्र नै छ वास्तवमा। उसले भन्दैछ किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो शरीरमा केही असल कुराले वास गर्दैन किनकि इच्छा गर्ने चाहिँ मसित हाजिरै छ तर असल काम गर्ने भन्ने चाहिँ छैन। हेर्नुहोस् है हामीले डिसिजन लिन्छौँ नि लाइफमा एउटा त्यो डिसिजन चाहिँ फुल स्टप हुँदैन तर त्यो डिसिजन लिएकोमा पनि माइन्ड नि फिकल हुने हाम्रो डिसिजन माथि तल हुने इच्छा चाहिँ नि छ यति नै हो। देख्दैन किनभने हामीले चाहिँ त्यसलाई छोपेर राखिरहेको हुन्छ तर नि हामी डिसिभ्ड हुनु हुँदैन। वी शुडन्ट बी डिसिभ्ड। हामी भ्रममा पर्नु हुँदैन। त्यो इच्छा गर्ने छ हामीमा अझै पनि छ। त्यसले गर्दाखेरि त हामी दुईवटा लमा कन्फ्युज हुन्छौँ। कोही बेला हामी आत्मिक के हुन्छ संसार केही पनि होइन संसार फेरि अर्को दिन हामी के हुन्छ फेरि संसार नै सबै थोक हो भन्ने विचारभित्र हामी आएर दुईटा लडाईँभित्र त हामी परिहाल्छौँ। हेर्नुहोस् है स्वतन्त्रताको सिद्ध व्यवस्था भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि हामी कम्प्लिटली फ्री हुन्छ। त्यो कुरादेखि चाहिँ कम्प्लिटली फ्री हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्रभुले हामीले आफ्नो शरीर दिनुभयो। त्यसको लागि चाहिँ प्रभुले आफ्नो रगत दिनुभयो। किनभने यो जति पनि यो डिजायर छ नि यसले चाहिँ हामीलाई दिन प्रतिदिन के बनाउँदै गरेको हुन्छ अशुद्ध बनाउँदै गरेको हुन्छ। हाम्रो हेराइ अशुद्ध हुन्छ हाम्रो बोलाइ अशुद्ध हुन्छ हाम्रो विचार अशुद्ध हुन्छ। हामी मुखबाट त अपशब्दहरू निकाल्दैन होला तर हृदयभित्र चल्दै गरेको अशुद्धता हृदयभित्र भएको चञ्चलपना हृदयभित्र भएको के भन्नु फोहोरीपनाले चाहिँ हामी अशुद्ध बनाउँदै गरेको हुन्छ। सो यहाँ पनि भन्दैछ अब मर्कुसको किताब 4 अध्यायमा अघि हामीले पढ्यौँ 19 पदमा डिजायर्स अफ द अदर थिङ्स। अब थाहै भएन उसको भित्र कति बेला त्यो चाहना चाहिँ भित्र उब्जिन थाल्यो। उसले त्यो डिजायरलाई उसले अब ओभरकम नगरेको कारणले गर्दाखेरि त्यसले बिस्तारै काँडाहरू उमार्न थाल्छ। त्यसले बिस्तारै हाम्रो जीवनमा चिउडी उमार्न थाल्छ। अनि के भयो परमेश्वरको वचनलाई के गरिदिन्छ त्यसले चोक गरिदिन्छ निसासी दिन्छ भनेको छ। वर्ड अफ गडलाई निसासी दिन्छ भनेको चाहिँ द डिजायर अफ अदर थिङ्स एन्टर इन एन्ड चोक द वर्ड भनेको छ। परमेश्वरको वचनलाई नै त्यसले निसासी दिन्छ। परमेश्वरको वचनलाई निसासी दिन्छ एन्ड इङ्ग्लिसमा राम्रो लेखेको छ एन्ड इट प्रुभ्स अनफ्रुटफुल भनेको छ। खै त परमेश्वरको वचनले त मेरो जीवनमा काम गरेन त कि परमेश्वरको वचनको चाहिँ प्रभाव हराएको छ? हजुर छैन नि। प्रभुको वचनको प्रभाव हराएको छैन। तर यहाँ के भन्दैछ त्यसले चाहिँ परमेश्वरको वचनलाई नै अनफ्रुटफुल बनाइदिन्छ प्रुभ गरिदिन्छ भन्दैछ प्रमाणित गरिदिन्छ भन्दैछ। अब परमेश्वरको वचनलाई त के भनेको छ हिब्रू 4:12ले त जीवित र प्रबल भनेको छ। जीवित र प्रबल छ कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो भनेको छ। जीवित र प्रबल कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो प्राण र आत्माको जोड्नीलाई वारपार गरी छेड्न सक्ने काट्न सक्ने
हो परमेश्वरको वचन चाहिँ। तर हेर्नुहोस् है, त्यहाँदेखि चाहिँ उसलाई शिक्षाको केही भ्याल्यु हुन्छ? हुँदैन। अब त्यो डिजायर पसेपछि के भयो? अब शिक्षा दिएको पनि उसले सुन्दैन, उसलाई सुन्नु पनि मन पर्दैन। त्यो शिक्षा सुन्ने बेलामा त उसको मन कता कता घुमिरहेको हुन्छ है। किनभने त्यो केयर्स अफ द वर्ल्डले, डिजायर अफ द वर्ल्डले के गर्यो? डिजायर अफ द वर्ल्डले चाहिँ चोक गर्न थाल्यो, निसासिन दिन थाल्यो। ऊ भित्र भएको वचनलाई नै त्यो काँडाले नि उम्रिन थाल्यो। अब अन्त त हिब्रूको किताब 6 अध्यायमा भनेको छ कि एकपल्ट पढौँ ल, यो सन्दर्भमा हिब्रूको किताब 6 अध्यायलाई हेरौँ। यो जमिनको कुरा गरेको छ, 2वटा जमिनको कुरा गरेको छ। 6को 7मा हो, 7 र 8मा के भनेर लेखेको छ? हेर्नुहोस् है, अब बाइबलले भनेको छ, परमेश्वरको वचनमा के भनेको छ? हामी चाहिँ परमेश्वरको खेत हो भनेको छ। खेत, हामी परमेश्वरको के हो? खेत हो। अब यो त हामी थाहा छ, यो त मुखजनी थाहा छ है, पहिलो कोरिन्थी 3को 9 पद अनुसार। तर यो खेतमा 2वटा कुरा हुँदो रहेछ, 2 किसिमको कुरा छ। नम्बर 1 7 पदमा भन्दैछ, किनकि जुन जमिनले बारम्बार वर्षाको पानी पाउँछ। यो बारम्बार वर्षाको पानी भनेको के हो? वचन हो, शिक्षा हो। बारम्बार वर्षाको पानी पाउँछ र जसको निम्ति त्यो जोतिएको हो तिनीहरूको निम्ति मनपर्ने सागपात पैदा गर्छ भने त्यसले परमेश्वरको आशिष पाउँछ। अब कसको खेत हो हामी? परमेश्वरको हो। सो कसको लागि जोतिएको रहेछ? परमेश्वरकै लागि जोतिएको रहेछ। सो त्यसले मनपर्ने सागपात उमार्छ भने चाहिँ त्यसले चाहिँ के पाउँछ अरे? परमेश्वरबाट आशिष पाउँछ, आशिष पाउँछ। अब यो मनपर्ने सागपात, परमेश्वरले पनि साग सब्जी खान्छ क्या भनेको फेरि प्रश्न आउँछ अर्को है मनमा, त्यो भन्ने बित्तिकै। तर प्रभुले किसको उखान दिनुभयो? प्रभुले साग रायोको उखान दिनुभयो। त्यो बिउ चाहिँ जब छरिन्छ दानाहरूमा सबैभन्दा सानो हुन्छ, तर बढेपछि त्यो के हुन्छ? एउटा ठुलो रुख हुन्छ। अनि त्यसमा चाहिँ सबै आकाशको चराचुरुङ्गीहरूले पनि आएर बास पाउँछ, आहारा पाउँछ। सो परमेश्वरले त खानुहुन्न नि, तर उसको जीवनबाट उम्रेको कुराले चाहिँ के हुन्छ? परमेश्वरको राज्यमा भएको हरेक कुरालाई, अथवा ती मानिसहरू जसले चाहिँ एउटा ठाउँलाई खोजिरहेको छ, त्यहाँ उनीहरूले आश्रय पाउँछ, शान्ति पाउँछ, आनन्द पाउँछ, शिक्षा पाउँछ, छुटकारा पाउँछ। सो सागपात उमार्नु भनेको चाहिँ त्यो भनेको हो है। अनि यहाँ भन्दैछ यदि त्यसले असल सागपात उमार्छ भने त्यसले के पाउँछ अरे? त्यसले चाहिँ परमेश्वरबाट आशिष पाउँछ अरे। तर काँडा र सिउँडीहरू उमार्यो भने चाहिँ त्यो बेकामको भई परमेश्वरको श्राप त्यसमाथि पर्छ र त्यसको अन्त चाहिँ डढेलो हुन्छ। हेर्नुहोस्, काँडा उमार्नु भन्ने कुरा चाहिँ नि यति साह्रो भयानक रहेछ। त्यसले चाहिँ इटर्नल कन्डेमिनेसनमा पुर्याउँदो रहेछ, मान्छेलाई अनन्तको दण्डमा पुर्याउँदो रहेछ। सो के भयो? जमिन तयारी गर्यो, एउटा ग्राउन्ड रेडी भयो। तर के कुराले गर्दाखेरि चाहिँ अब उसको जीवनमा काँडा उम्रियो भन्दाखेरि चाहिँ अब संसारको फिक्रीले नम्बर 1, धनको भ्रमले नम्बर 2, नम्बर 3 अरू कुराहरूको डिजायरले, चाहनाले, अभिलाषाले हो। त्यो कुराले चाहिँ के गर्दो रहेछ? अब उसको जीवनमा काँडा उम्रियो। परमेश्वरको वचन त सुनिरहेको छ नि, तर के भयो? त्यो वचनलाई नै निसासी दिँदैछ। केले? काँडाले। बस्नु त सधैँ प्रेजेन्समा बसिरहेको छ। हामीले भन्छ त बाइबलमा भनेको छ धोकामा नपर भनेको छ, धोकामा नपर है भनेको छ। तिमी कुन चाहिँ संगतिमा बस्छौ? असल चालचलनलाई चाहिँ खराब संगतिले के गर्नु सक्छ? बिगाड्नु सक्छ। धोकामा नपर भनेको छ। धोकामा नपर। तिमीले जे रोप्छौ तिमीले त्यसैको कटनी गर्छौ। तिमीले शरीरको लागि रोप्छौ भने चाहिँ शरीरबाट त्यसको कटनी गर्छौ? मृत्युको कटनी गर्छ। गलातीको किताब 6 अध्यायको 8 पदमा लेखेको छ, जस कसैले शरीरको लागि रोप्छ त्यसले चाहिँ शरीरबाट मृत्युको
कटनी गर्छ भनेको छ। तर जसले आत्माको लागि रोप्छ त्यसले चाहिँ आत्माबाट जीवनको कटनी गर्छ। सो के भयो, यत्रो वचन सुन्यो, यत्रो सिक्यो, लास्टमा के फेरि कहाँ टुङ्गिनेछ? शरीरमै टुङ्गिनेछ। शरीरमा हाम्रो टाइम पावरफुल छ। म सधैँ एउटा कुरा तपाईँहरूलाई सिकाउने गर्छु, आवर टाइम इज भेरी पावरफुल। हाम्रो समय यति साह्रो शक्तिशाली छ। त्यो समयमा हामी जति आफैलाई प्रभुको कुराहरूमा राख्छौँ, जति हाम्रो जीवनमा असल कुराहरू फल्न थाल्छ, त्यसले चाहिँ आशिष पाउँछ भने चाहिँ एक दिन त्यसले चाहिँ परमेश्वरबाट आशिष पाउँछ, त्यसले असल कुराहरू उमार्दैछ। तर त्यसले काँडा चाहिँ उमार्छ भने चाहिँ एक दिन चाहिँ त्यसमाथि श्राप आउँछ। त्यो एरियाहरू हुन्छ। हेर्नुहोस्, इभन नि इटर्निटीमा प्रवेश गर्दाखेरि पनि हाम्रो जीवनको त्यो ठाउँहरू जहाँ काँडाहरू उम्रेको छ नि, त्यो ठाउँको चाहिँ जजमेन्ट हुन्छ है। हामीले बुझ्नुपर्छ, त्यो ठाउँको चाहिँ जजमेन्ट हुन्छ। मलिलो खेत होला, तर मलिलो खेतको एउटा हिस्सा पनि श्रापित हुन सक्छ। म तपाईँलाई इक्जाम्पल देखाउँछु, बाइबल बिब्लिकल इक्जाम्पल हेरौँ, त्यतिकै हामी विश्वास नगर्ने कुरालाई इजिकियलको किताब 47 अध्यायमा भेटाउँछ हामी यो कुरालाई। इजिकियलको किताब 47 अध्यायमा के छ? त्यो मन्दिरको सङ्घारबाट के निस्केको थियो? खोला निस्किरहेको थियो, पानी निस्किरहेको थियो। त्यो पानी के भयो? त्यो पानी जहाँ पनि पुग्छ त्यसले के ल्याउँदै थियो? जीवन ल्याउँदै थियो। हेर्नुहोस्, जहाँ पनि छ त्यसले चाहिँ जीवन ल्याउँदै थियो। तर 47 को 11 पदलाई हेर्नुहोस्, माथिदेखि नै पढ्छु। कहाँदेखि पढ्छु भने नि 8 देखि पढ्छु, तर मैले पढ्नु खोजेको चाहिँ नि 11 पद हो। ल, 8 देखि हेर्नुहोस्। 8 मा के भने लेख 47 को 8 मा, तिनले मलाई यो पानी पूर्वको इलाकातिर बगेर जान्छ र त्यहाँदेखि अराबामा जान्छ। अन्तमा त्यो समुद्रमा पुग्छ जसको पानी फोहोर छ र जो मिठो बनाइन्छ। जब पृथ्वीमा भएको अनगन्ती जीवित जीवात अर्थात् कुनै पनि नदीको पानीमा आउँछ, तब त्यसले त्यसबाट जीवन पाउँछ। माछा अनगन्ती हुनेछ, किनभने त्यो पानी यहाँ अरू पानी मिठो बनाउनलाई आउँछ र जहाँ त्यो नदी बग्छ त्यहाँ जे सुकै पनि बाँच्नेछ। एनगदी एग्लेमसम्म त्यसको किनारमा जालहारीहरू खडा रहनेछ, किनकि जालहरू त्यहाँ फिजाइनेछ। त्यहाँ सबै किसिमका माछाहरू हुल्काहुल हुनेछन्, महासमुद्रमा पाइने माछाहरू जस्तै। तर त्यहाँ एउटा तर छ, तर त्यसका सिमसार र दहहरूका पानी त मिठो हुने छैनन्, तर त्यो नुनिलै रहनेछ भन्दैछ। के भन्दैछ? त्यो तीभित्र पनि हेर्नुहोस्, यो मान्छेको हिँडाइ कति थियो? चुर्लुम्मै डुब्ने हिँडाइ थियो। तर तीभित्र पनि नि एउटा यस्तो पोर्सन छ जुन चाहिँ ठाउँ चाहिँ मिठो बनाएन, जुन चाहिँ ठाउँ चाहिँ के भयो? अझै पनि नुनिलै छ, त्यहाँ जीवन नै पुगेन भन्दैछ। हो, त्यो चाहिँ नि हाम्रो जीवनको एरियाजहरू हामी प्रभुसँग हिँड्दै गरेको हुन्छ नि, भए पनि कतिवटा एरियामा हामीले अझै पनि डिजायर अफ द फ्लेसलाई राख्छौँ नि, अझै पनि हामी धनको भ्रममा हामी परेको हुन्छौँ नि, या हामी संसारको फिक्रीमा परेको हुन्छौँ नि, त्यो ठाउँमा चाहिँ काँडा उम्रेकै हुन्छ। त्यो पोर्सन अफ ल्यान्ड चाहिँ के हुन्छ? द्याट विल कम अन्डर फायर। अन्त त बाइबलमा के भनेको छ? सबै कुरालाई चाहिँ केले जाँच गर्नुहुन्छ? आगोले जाँच गर्नुहुन्छ। अन्त त प्रभुलाई प्रेम गर्दाखेरि कसरी प्रेम गर्नु भन्यो? सम्पूर्णदेखि सुरु भएको छ होइन। फर्स्ट शब्द के छ? सम्पूर्ण हृदयले, सम्पूर्ण शक्तिले, सम्पूर्ण बलले। सो हाम्रो जीवनमा नि सम्पूर्ण नभएको ठाउँहरू, अधुरो ठाउँहरू चाहिँ कुन चाहिँ ठाउँ रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ काँडा उम्रेको ठाउँ हो। काँडा उम्रेको ठाउँ हो। अन्त त वचनमा भनेछ, रोमीको किताब 6 अध्यायको 12 पदमा लेखेको छ। रोमीको किताब 6 अध्यायको 12 पदमा के लेखेको छ? लेट नट सिन देयरफोर रेन इन योर मोर्टल बडी टु मेक यु ओबे इट्स प्यासन भन्दैछ। इङ्ग्लिसमा चाहिँ हामीले भनेको मजाले बुझ्छौँ, नेपालीमा चाहिँ अलिकति छोटो लेखेको छ, र नेपालीको पनि पढ्छौँ हामी। यहाँ के भन्दैछ भने 6 को 12 मा यसरी लेखेको छ, यसकारण तिमीहरूको अभिलाषा पूरा गर्नलाई पापले तिमीहरूको नाशमान शरीरमा
राज्य गर्न नपाओस् भनेको छ। हेर्नुहोस् है, पापले चाहिँ नि हाम्रो नाशमान शरीरमा मोर्टल बडीमा चाहिँ नि पापले राज्य गर्न सक्ने ठाउँ छ। कहाँदेखि सुरु हुँदो रहेछ त्यसको पोइन्ट चाहिँ नि अघि अभिलाषादेखि सुरु हुन्छ, अभिलाषाको ठाउँदेखि सुरु हुन्छ। अभिलाषा आयो नि, अब अभिलाषा आउने बित्तिकै त्यो ठाउँमा चाहिँ पापले नि सुरु गर्दै गरेको हुन्छ। त्यो ठाउँमा हाम्रो टाइमहरू डिले हुन्छ। अल्टिमेटली नि हामीले हासिल गर्न चाहेको कुरा हासिल पनि गर्दैनौँ अनि के हुन्छ, त्यो हासिल पनि गर्न सक्दैन, त्यसले समय पनि खाइदियो, त्यसले खिन्नता पनि ल्याइदियो, तर त्यो ठाउँमा फेरि श्राप पनि पर्छ। अन्त त बाइबलले भन्दैछ के गर्नु अरे भन्दाखेरि चाहिँ लेट नट सिन देयरफोर रेन इन ए मोर्टल बडी। तिमीहरूको नाशमान शरीरमा चाहिँ पापलाई बास गर्नु नदेऊ भन्दैछ। नाशमान शरीरलाई चाहिँ तिमी, यस कारण तिमीहरूको अभिलाषा पूरा गर्नलाई पापले तिमीहरूको नाशमान शरीरमा बास शरीरमा राज्य गर्न नपाओस्। है अब के भयो, त्यो अभिलाषा पूरा गर्नको लागि चाहिँ अब एउटा ठाउँ छ, हामी प्रभुलाई प्रेम पनि गर्छौँ, माया पनि गर्छौँ, प्रभुको वचनलाई विश्वास पनि गर्छौँ, तर हाम्रो लाइफमा सर्टन यस्तो ठाउँ पनि छ जहाँ चाहिँ नि त्यो अभिलाषाको लागि हामीले ठाउँ दिइरहेका छौँ नि। हो त्यो कुराले चाहिँ हामीलाई केमा ल्याउँछ, फेरि त्यसले चाहिँ हामीलाई फेरि बन्दी बनाइदिन्छ। त्यसले चाहिँ नि हामीलाई स्वतन्त्रताको सिद्ध व्यवस्थामा आउनै दिँदैन। एउटा मान्छे पुगिसकेको हुन्छ त्यो ठाउँमा, तर के भयो, त्यहाँबाट सट्टै बाइपास गरेर निस्किन्छ, टक्कै बाइपास गरेर निस्किन्छ। अब अघि हामीले रोमीको किताब 7 अध्यायको 18 पदमा पढ्दै थियौँ कि अब चाहना गर्ने, इच्छा गर्ने चाहिँ हामीभित्र अझै पनि के छ, छँदैछ। हेर्नुहोस्, इच्छा गर्ने चाहिँ नि हामीभित्र छँदैछ। किन इच्छा गर्दैन कोही बेला भन्दाखेरि, किनभने हामी एउटा यस्तो वातावरणमा बसेको हुन्छौँ जहाँ चाहिँ हामीलाई शिक्षाले के गरिरहेको हुन्छ, प्रोटेक्ट गरिरहेको हुन्छ। तर तपाईँलाई नि त्योबाट सट्टै बाहिर निकालिदियो भने, त्यहाँबाट यदि मलाई कसैले त्यहाँबाट सट्टै बाहिर निकालिदियो भने चाहिँ म भित्र भएको त्यो सबै त्यो अघि जुन चाहिँ कुराहरू छोपेको छ त्यो त झन् बेसी गसिङ आउट भएर, त्यो कस्तो भने एउटा के भन्नु, पिल्लिएको घाउ जस्तै। कस्तो हुन्छ, पिल्लिएको घाउलाई फुटायो भने भित्रको सबै निस्किन्छ नि, होइन? खालि त्यसलाई छोपेको मात्रै छ, त्यो पिल्लिएको घाउ फुट्नु मात्रै खोजिरहेको, त्यसले मौका मात्रै पाएको छैन। जुन दिन मौका पाउँछ सबै निस्किन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ, अब जहिले अब रोमीको किताब 7 अध्यायको 8 पदमा हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भने नि, यही 7को 8मा के भनेर लेखेको छ, तर पापले मौका पाएर आज्ञाद्वारा ममा सबै किसिमको लोभ उत्पन्न गर्यो भन्दैछ। बट सिन सिजिङ एन अपर्च्युनिटी थ्रु द कमान्डमेन्ट produced all kinds of covetousness। एउटा मौका त पाओस् न त्यसले, पापले एउटा मौका पाओस् न त्यसले के गर्छ, हरेक किसिमको covetousness, हरेक किसिमको के भन्नु, त्यसले अभिलाषालाई मेरो जीवनमा के गर्छ, त्यसले उत्पन्न गराउँछ। सबै किसिमको लोभलाई उत्पन्न गराउन थालिहाल्छ। म एउटा मौका पाउने बित्तिकै पापले एउटा सानो मौका पाउने बित्तिकै त्यो मान्छेको जीवनमा किन भन्दैछ, किनभने उसले डिजायरको ठाउँलाई प्रभुलाई दिन सकेको छैन। त्यो ठाउँमा ऊ स्वतन्त्र हुनै सकेको छैन। सुन्नुहोस् है, यो ठाउँमा नि यदि हामी स्वतन्त्र भयो भने नि पापले हाम्रो जीवनमा अङ्कुशे गाड्ने ठाउँ नै पाउँदैन। अब आज भन्दै गरेको कुरा हाम्रो लागि सायद व्यवहारिक जस्तो पनि लाग्दैन होला कतिजनालाई। सुन्दै गर्दाखेरि यो त कहाँ व्यवहारिक हो र, हामी संसारमा बाँचिन्जेलसम्म अब संसारको रीति भनिहाल्छ नि त है। अब संसारको रीतिलाई चाहिँ कसले कन्ट्रोल गर्छ? हजुर, शैतानले कन्ट्रोल गर्छ नि त। अब त्यसरी लेखेको छ इफिसीको किताब 2 अध्यायको 2, 3, 4मा हेर्नुहोस् न के भनेर लेखेको छ। इफिसीको किताब हामी संसारको रीति अनुसार संसारमा बाँचिन्जेलसम्म भन्ने शब्दहरूलाई प्रयोग गर्छौँ भने चाहिँ नि के भनेर लेखेको छ इफिसीको किताब हेर्नुहोस्। इफिसीको किताब म पनि खोल्दैछु, तपाईँले पनि खोल्नुहोस्। 2 अध्यायको 2 देखि हेर्नुहोस्, 2 verse 2 लाई हेर्नुहोस्। त्यहाँ के भनेको छ,
संसारको एकदेखि नै पढौँ न। औ तिमीहरू आफ्नो अपराध र पापमा मरेका थियौ, तब उहाँले तिमीहरूलाई के पार्नुभयो? सजीव पार्नुभयो। हामीलाई प्रभुले जिउँदो बनाउनु, नम्बर 1, जसमा यस संसारको रीति अनुसार भनेको छ। नम्बर 1 इङ्ग्लिसमा के भन्ने वर्डलाई युज गरेको छ? कोर्स अफ दिस वर्ल्ड भनेको छ। नेपालीमा चाहिँ अब हामीले बुझ्छौँ नि, हामी जे भने नि के हुन्छ, संसारमा चलिआएको रीति अनुसार। अब कोर्स अफ द वर्ल्डलाई चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ भनेर लेखेको हुन्छ। त्यसकै मुनि संसारको रीति अनुसार अनि आकाशको शक्तिको मालिक अनुसार। त्यसलाई चाहिँ कसले कन्ट्रोल गर्दो रहेछ? आकाशको शक्तिको मालिकले। अनि फेरि त्यसलाई अझै बुझ्दैन भनेर अझै डिफाइन गरिदिएको छ, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार। सो द्याट इज अ स्पिरिट। त्यो एउटा स्पिरिटले के गर्दैछ? कन्ट्रोल गर्दैछ संसारको रीतिलाई। संसारको अन्त हामी के हुन्छौँ? हाम्रो सबै कुरा कहीँ मिलेन भने अल्टिमेटली हाम्रो भन्ने ठाउँ के हुन्छ त? अब संसारमा चलेर आएको रीति यस्तै छ। खासमा चाहिँ नि प्रभुले हामीलाई त्यो ठाउँदेखि स्वतन्त्र बनाउनु भएको छ। तर हामी त्यही रीतिलाई नै हाम्रो ठाउँ, हाम्रो भन्ने ठाउँ, हाम्रो कमजोरीलाई लुकाउने ठाउँ त्यो चाहिँ नि, तर द्याट इज बिङ कन्ट्रोल्ड। याद राख्नुपर्छ, त्यो डल्लै एउटा ल हो, त्यो डल्लै त्यसको एउटा डल्लै गभर्मेन्ट छ डल्लै। अन्त इफिसीको किताबमा नि शैतानको गभर्मेन्टको बारेमा बताएको छ डल्लै, शैतानको राज्यको बारेमा डल्लै बताएको छ इफिसीको किताब 6 अध्यायमा। किनभने इफिसीको मान्छेहरू चाहिँ अलिकति स्पिरिचुअल ऱ्यामको कुराहरूलाई बुझ्ने मान्छेहरू थियो। अन्त त्यहाँदेखि चाहिँ उसले भन्दैछ, पौलले भन्दैछ कि अघि चाहिँ तिमी कुन चाहिँमा थियौ? तिमी चाहिँ अघि कस्तो थियौ भन्दाखेरि तिमी अपराध र पापमा मरेका थियौ। त्यो मरेको बेलामा चाहिँ तिमीलाई कुन चाहिँ स्पिरिटले चलाउँदै थियो? संसारको रीति अनुसार भन्ने स्पिरिटले चलाउँदै थियो। सो हामी कतिवटा कुरालाई गर्दाखेरि नै हामी के भन्छौँ? संसारमा चलिआएको रीति यस्तै छ। अब प्रभुले चाहिँ हामीलाई भन्नुभयो तिमीहरू संसारको होइनौ भन्नुभयो। तिमीहरू चाहिँ संसारको होइनौ भन्नुभयो। संसारमा तिमीहरूलाई कष्ट हुन्छ। किन तिमी संसारको रीति अनुसार चल्दैनौ? संसारको रीति अनुसार नचलाउँ त लु हामीलाई किन कष्ट हुँदैन? कष्ट हुन्छ नि, यता पनि ठोकिन्छ उता पनि ठोकिन्छ, किनभने संसारको रीति अनुसार त चल्दैन। तर प्रभुले चाहिँ अलरेडी भन्नुभयो, तर ढाडस गर, मैले संसारलाई जितेको छु। अब बिचमा चाहिँ दलाली गर्नु पाउँदैनौँ हामीले। परमेश्वरको कुरा र संसारको कुरालाई दुईटालाई मिक्स गरेर हामी संसारमा छौँ नि त अन्त भनेर चाहिँ दलाली गर्नु पाउँदैन वास्तवमा। किनभने आज हामी भित्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेको छ होइन। संसारमा हुने हामी भित्र चाहिँ परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अनि त्यो भर्स मात्रै हामी कोट गर्छौँ, पहिलो यूहन्ना 4:4 मात्रै कोट गर्छौँ। तर पहिलो यूहन्ना 4 अध्यायको जुन चाहिँ कोट छ त्यो चाहिँ 6-7 मा गएर टुङ्गेको छ। हामी चाहिँ पहिलो यूहन्ना 4:4 मात्रै हामी कोट गर्छौँ। हामी 6 र 7 लाई पनि पढौँ न आज। यहाँ के भनेर लेखेको? 4, 5, 6 लाई पनि पढौँ। यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ कि उहाँलाई ओके मैले 2 पढ्दैछु, 4 पढौँ है। त्यहाँ के भनेको छ? हे मेरा साना केटाकेटी हो, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनकि जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन् र यसकारण तिनीहरू संसारकै बात बोल्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरबाटका हौ र परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ। जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र ब्रह्मको आत्मालाई चिन्छौँ भनेको छ। अब यहाँ एकदमै भेरी क्लियरली हामीलाई बताएको छ, एकदमै सफासँगले बताएको छ। के बताएको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ परमेश्वरको हौ भनेको छ फर्स्ट थिङ चाहिँ है। र तिनीहरूमाथि विजय भएको छ। को हो यो तिनीहरू भनेको चाहिँ? आकाशको शक्तिको मालिक थियो नि। अघि इफिसीको किताब 2 अध्यायको 2 देखि लिएर 3-4 पदसम्म थियो नि। आकाशको संसारको रीति अनुसार है, आकाशको दुष्टको शक्ति, अनआज्ञाकारिताको सन्तानमाथि काम गर्ने आत्मा
हो तिनीहरू भनेको चाहिँ त्यसलाई भनेको। त्यसमाथि चाहिँ तिमी के भएको छौ, विजय भएको छौ भन्दैछ। किनकि जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। अब त्यसको बादमा 5 पदमा हेर्नुहोस्, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै बात बोल्छन्। अब हामी अझै पनि संसारको रीति अनुसार भनेर हामी आफैलाई भन्दैछौँ भने चाहिँ त्यसले के बताउँदैछ, हामी संसारको नै रहेछौँ अझै पनि। तर प्रभुले चाहिँ के भन्नुभयो, तिमीहरू यो संसारको होइनौ। यूहन्नाको किताब 16 अध्यायको 33 पदमा भन्नुभयो होइन, तिमीहरू संसारको होइन। यूहन्नाको किताब 14 अध्यायमा पनि भनेको छ, 16 अध्यायमा पनि भन्नुभएको छ। सो के भन्नु, तिमीहरू संसारको होइन, यु डु नट बिलोङ टु दिस वर्ल्ड। यदि संसारको हुँदो हो त आफ्नोलाई त्यसले के गर्ने थियो, चिन्ने थियो। कतिमा रहेछ, 16 को 19मा, 16 को 19मा तिमीहरू संसारको होइनौ भनेको छ। अब संसारको होइनौ भन्ने चाहिँ हामी संसारको जस्तो बात नै गर्दैनौँ नि त। हाम्रो रहन सहन त्यस्तै हुँदैन, हाम्रो चालचलन त्यस्तै हुँदैन। तर आज नि संसारले छुटाउनै सक्दैन, परमेश्वरको सन्तानलाई छुटाउनै सक्दैन। किनभने संसार चाहिँ संसारभित्र नै भाँचिरहेको छ परमेश्वरको छोराछोरीहरू। अन्त यहाँ के भन्दैछ हेर्नुहोस् है, यहाँ यो पहिलो यूहन्ना 4 अध्यायको 5 पदमा भन्दैछ, तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै बात बोल्छन्। अब संसारकोहरूले चाहिँ संसारकै बात बोल्छ। के भन्छ, अब संसारको रीति अनुसार संसारमा बाँचुन्जेल। अब हामी यो संसारमा बाँचुन्जेल संसारको रीतिलाई पूरा गर्न आएको होइनौँ। हामी हाम्रो दौडलाई सिद्ध्याउनलाई, हामीलाई दिएको कामलाई सक्नलाई, हाम्रो लडाइँलाई जित्नलाई आएका हौँ। हामी त्यसको लागि आएका हौँ नि त। अनि त्यो जान्नुको लागि चाहिँ हामीले परमेश्वरको अभिप्राय बुझ्नुपर्छ। अन्त परमेश्वरको अभिप्राय चाहिँ कति बेला बुझ्छ भन्दाखेरि चाहिँ जब हाम्रो प्यासन्सहरूलाई हामी ठिकसँगले राख्छ, हाम्रो चाहनालाई चाहिँ ठिकसँगले राख्छ, त्यहाँदेखि मात्रै बुझ्छ। नत्र भने तपाईँ जिउँदै गरेको हुन्छ, बिचमा एउटा इन्टरसेक्सन आउँछ, एउटा केही आउँछ, रुकावट आउँछ, अवरोध आउँछ, अनि त्यसलाई हामी अवरोध भनेर बुझ्दैनौँ। त्यसलाई चाहिँ हामी के भन्छौँ, मौका भन्छौँ। अनि त्यसले चाहिँ हामीलाई के गरिदिन्छ, बाटोदेखि नै अर्कै बाटोमा लगिदिन्छ। तपाईँले पिलग्रिम प्रोग्रेसमा जन बनायनले लेखेको पिलग्रिम प्रोग्रेसलाई तपाईँले हेर्नुभयो या सुन्नुभयो या पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ नि, एउटा बाटो जाँदै गरेको छ, त्यो मान्छे उसलाई कस्तो लागिरहेको छ, यही नै ठिक हो जस्तो लाग्यो भरे कहाँ पुग्छ, ऊ निराशापनको महलमा पुग्छ होइन है। एकदमै सजिलो बाटो देखिन्छ, निराशापनको महलमा पुग्छ। त्यहाँदेखि के भयो, डिले भयो नि उसको जर्नी डिले भयो होइन। त्यो ठाउँमा जर्नी डिले, उसको यात्रा चाहिँ ढिलो हुनु नै के हो, हाम्रो जीवनको फल घट्नु हो। यसो हनोकले चाहिँ प्रभुसँग हिँड्न सिक्यो भन्दाखेरि चाहिँ नि हो त्यो कुरा, त्यो एरियाजहरू। सो यहाँ भन्दैछ तिनीहरू संसारका हुन् र यसकारण तिनीहरू संसारकै बात बोल्छन् र संसारले तिनीहरूको कुरा सुन्छ पनि भन्दैछ। तपाईँले संसारको बात बोल्नुहोस्, तपाईँ फेमस हुन्छ। संसारले तपाईँको कुरा सुन्छ, मन पराउँछ, ठुलो भिड हुन्छ त्यसको जहिले पनि। हामी परमेश्वरका हौँ र परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ। अब यो हामी भनेको चाहिँ तपाईँ र म भनेको होइन। यो हामी भनेको चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ आफ्नो आशालाई सही प्रकारले राखेको छ, जसले चाहिँ आफैलाई यस दुनियाँदेखि अलग गरेको छ। सो हामी भनेको चाहिँ हामी यहाँ अहिले डिभोसन गर्ने यो फ्यामिली हामी भनेको होइन। हामी हुनु पनि सक्छ त्यो हामीभित्र, हामी नहुनु पनि सक्छौँ। परमेश्वर जान्नुहुन्छ त्यो कुरालाई चाहिँ, परमेश्वरले नै जान्नुहुन्छ। हामी कसैलाई न्याय गर्ने अधिकार पनि छैन, हामी न्याय गर्न सक्दैनौँ पनि, पाउँदैनौँ पनि। यो हामीभित्र को पर्छ भन्ने कुरा चाहिँ प्रभुले जान्नु भएको छ। तर अब हामीले चुनाव गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले परमेश्वरको कुरालाई चुनाव गर्यो भने चाहिँ हामी पनि त्यो क्याटेगोरीभित्र पस्छौँ। तर हामी संसारकै कुरा, संसारकै रीतिलाई नै चुनाव गर्यो भने चाहिँ यो हामीभित्र चाहिँ, यो यहाँ भएको हामीभित्र चाहिँ हामी पर्दैनौँ। सो यो हामी भनेको चाहिँ ती मान्छेहरू हो जसले चाहिँ आफैलाई संसारदेखि अलग गरेको छ। सो यूहन्नाले यो कुरा लेख्दैछ। यूहन्नाले कन्फिडेन्टली भन्न सक्यो हामी भनेर, पवित्र आत्माले उसलाई दिनुभयो यो कुरा लेख्नलाई। सो उसले कन्फिडेन्टली भन्न सक्यो कि हामी चाहिँ संसारको होइनौँ, हामी होइनौँ संसारको भनेको। अब हामी चाहिँ यो भन्न सक्छौँ कि सक्दैनौँ,
त्यो हामी आफैलाई थाहा छ। त्यो हामी आफैलाई थाहा छ। यहाँ के भन्दैछ, हामी परमेश्वरबाटको हौ र परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र ब्रह्मको आत्मालाई चिन्छौँ। सत्यको आत्मा र ब्रह्मको आत्मा चाहिँ है त्यो चाहिँ अब कल्टको कुरा गरेको होइन, यहाँ डिसेप्सन, स्पिरिट अफ डिसेप्सनको कुरा गरेर, स्पिरिट अफ एररको इङ्ग्लिसमा राम्रो शब्द त लाग्छ, एरर भनेको छ। एरर भनेको चाहिँ राम्रै प्रोग्राम थियो, कम्प्युटरमा आउँछ नि एरर मेसेज आउँछ, राम्रै प्रोग्रामिङ छ त्यहाँ, तर के भयो, एउटा कमान्ड के भयो, मिस भयो, अन्त के भयो, एरर आयो भन्छन् त्यहाँ है, एरर आयो। त्यो एउटा ब्याङ्किङको हिसाब पनि हो, सबै हिसाब किताब ठिकै छ, तर एउटा एरर आयो। कहाँ एउटा हिसाब किताब चाहिँ के भयो, मिस भयो, एरर भनेको। सो त्यो भनेको चाहिँ यस्तो डरलाग्दो नरक र स्वर्गको भिन्नता होइन, तर एउटा एरर। तर पुर्याउनु चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ, त्यस्तै नै हुन्छ। कतिजना मान्छे हामी राम्रोसँगले हिँड्दै गरेको हुन्छौँ, बिचमा ठग्ने कुराहरू आउँछ। गलतीलाई भनेको छ नि, तिमीहरू राम्रै दौडिँदै थिएछ, तिमीहरू कसले ठग्यो भनेको छ नि होइन, गलतीको किताब 1 अध्यायमै भनेको छ नि, तिमीहरूलाई कसले ठग्यो, तिमीहरू राम्रै दौडिँदै थियौ। राम्रो दौडिँदै गर्दाखेरि पनि यो एरर हाम्रो जीवनमा आउन सक्छ। डिजायर अफ द फ्लेस शैतानले पनि हेरिरहेको छ यसको तृष्णा चाहिँ कहाँबाट चाहिँ एररमा आयो। एउटा लास्ट वचनलाई पढ्न चाहन्छु म, पहिलो पत्रुस 1:13 पत्रुसले त्यसलाई राम्रोसँगले बताएको छ, एकदमै राम्रोसँगले एक्सप्लेन गरिदिएको छ सिम्पल भाषामा। अब यो यौनाको अलिकति हाई लेभल छ, तर पत्रुसको चाहिँ अलिकति सिम्पल छ। अस्ति दाजुले भन्नुहुँदै थियो नि, यो सिन्क्रेटिजम भनेको चाहिँ मेरो भाषामा चाहिँ खिचडी हो भनेर भन्नुहुँदै थियो नि, त्यसरी सिम्पल भाषामा पत्रुसले बुझाइदिएको छ यहाँ है। पहिलो पत्रुस 1:13 बुझाइदिएको छ। यहाँ भनेको छ, यसकारण आफ्नो मन बाँधेर सचेत हौ र यीशु ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिम्रो आशा ठिकसँगले राख भनेको छ। सो आशालाई चाहिँ ठिकसँगले राख्यो भने चाहिँ हाम्रो प्यासन, हाम्रो चाहना पनि के हुँदो रहेछ, सही हुँदो रहेछ। तर तपाईँ र मैले यीशु ख्रीष्टको प्रकाशमा के ल्याइनेवाला छ त्यही जानेको छैन भने त हामीलाई के लाग्छ, यही संसारमा नै हामीले सबै कुरालाई हासिल गर्ने कोसिस गर्छौँ। तपाईँलाई थाहा छ प्रभु यीशु रिभिल हुँदाखेरि तपाईँको लागि के लिएर आउनेवाला हुनुहुन्छ भनेर है। अर्को ठाउँमा हामी भन्छौँ नि, रुँदै छर्नेले हाँस्दै कटनी गर्छ। कटनीको समय पनि छ नि त, छ। जत्रो ठुलो छर्नु भएको छ, किफायतीसँग छर्नेले, किफायतीसँग, अब किफायती भनेको बुझ्दैन फेरि, कन्जुस भएर छर्नेहरूले थोरै कटनी गर्छ, तर ठुलो हृदयसँग छर्नेले ठुलो। इट्स नट टकिङ अबाउट मनी, पैसाको कुरा गरेको होइन, त्यो चाहिँ नि हाम्रो चाहनालाई, हाम्रो आशालाई ठिकसँगले राखेको छौँ कि छैन। छर्यो भन्दैमा जतासुकै छर्छौँ र हामी खेतमै छर्नु पर्यो नि त, मल पनि लाउनै पर्यो, पानी पनि लाउनै पर्यो। छर्नु मात्रै छैन नि, त्यहाँ छर्दा मात्रै उम्रिन्छ सबै उयो फसल, उम्रिन्छ नि, उम्रिनु त, तर के गर्नुपर्ने हुन्छ छरिसकेपछि? हजुर, गोड्नु पर्ने हुन्छ, पानी लाउनु पर्ने हुन्छ, मल लगाउनु पर्ने हुन्छ। हामी चाहिँ के सम्झिन्छौँ, छर्यो भने भइहाल्छ, होइन। त्यो डल्लै चक्र छ। सुन्नुहोस् है भाइ बहिनी हो, हामीले छरेको छौँ नि जीवनको कुराहरू, त्यो त्यहाँ झार पनि पलाउँछ, हो कि होइन भन्नुहोस् त? हजुर, चरेर लानु पनि सक्छ, मल राम्रोसँगले नपुगेर। अस्ति हाम्रो काँक्राहरू सबै डल्लो पर्दै थियो होइन, बाबाले मल बनाएर हाल्नुभयो, त्यहाँदेखि के भयो, त्यो काँक्राहरू सिधा हुन थाल्यो हो। अब त्यसलाई त्यति मात्रै हुँदैन नि, उम्रिने फल पनि लाग्यो नि, सबै डल्लो पर्दै आयो। त्यसमा जब मल हाल्यो, त्यहाँदेखि त्यो काँक्रा यस्तो सलकी हुन थाल्यो। अब तपाईँ, हामी खेती किसान गर्नेलाई थाहा छ यो कुरा, छरेर मात्रै चाहिँ हुँदैन, गोड्नु पनि पर्ने हुन्छ। सो हामी बुद्धिमानी छ भने छर्नु भनेको मतलब चाहिँ गोड्नुदेखि लिएर
कटनीसम्मको नै हामी सोच्छौँ। किनभने त्यहाँ किरा पनि आउँछ, फेरि फल लागेपछि भुसुना पनि आउँछ, कुन चाहिँ किरा पनि आउँछ है। अब त्यो किरालाई चिन्नु पनि जरुरी छ, त्यसलाई कुन चाहिँ मल हाल्नु हो, अब त्यो उयसलाई पनि त्यसलाई कुन चाहिँ अब पेस्टिसाइड हाल्नु हो, त्यसलाई सिन्थेटिक पेस्टिसाइड हाल्यो भने के हुन्छ, जमिन नै मर्छ। अब त्यसलाई अर्ग्यानिक हाल्नु हो भने पनि फेरि कुन चाहिँ हाल्नुपर्ने त्यो पनि जान्नु पर्यो। अब त्यसलाई छोपेर हुन्छ कि त्यसलाई छेलेर हुन्छ कि। अन्त एउटा किसानको काम चाहिँ नि, एउटा किसानको काम चाहिँ यति साह्रो बेसी टफ हुँदो रहेछ। एउटा खेतालाको काम, एउटा गोठालाको काम चाहिँ यति साह्रो टफ हुँदो रहेछ। एउटा बिउ छर्नु मात्र होइन, तर जबसम्म त्यसलाई धानसारमा थन्काउँदैन तबसम्मको त्यो बिउको उसले के लिनु परेको हुन्छ, जिम्मा लिनु परेको हुन्छ। सो हाम्रो जीवन पनि त्यस्तै हो। सुन्नुहोस्, हामी सबैजना एउटा किसानहरू जस्तै हौ। हामीले छर्दैछौँ थुप्रै कुराहरूलाई, छर्दैछौँ, कतिवटा मजाले लह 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 उम्रिन्छ, किनभने त्यो एकदमै राम्रो मल भएको बारीमा। तर त्यो राम्रो मलसँग त फेरि झार पनि पलाउँछ। झारले पनि त क्लेम गर्छ त्यो मललाई होइन, कि झारले चाहिँ क्लेम गर्दैन, झारले बेसी क्लेम गर्छ। अन्त घरिघरि गएर त्यो झारलाई उखेल्नु पर्ने हुन्छ, कतिवटालाई काट्नु पर्ने हुन्छ, कतिवटालाई डढाउनु पर्ने हुन्छ, कतिवटालाई स्प्रे गर्नुपर्ने हुन्छ। त्यो प्रोसेसभित्र हामी छौँ। सो त्यो चाहिँ के हो, त्यहाँ चाहिँ फेथफुलनेस चाहिन्छ हामीलाई। अन्त त बाइबलमा भनेको छ विश्वासयोग्यता चाहिँ पहिला कसहरूमा चाहिएको छ, सेवकहरूमा चाहिएको छ भनेको छ, कारिन्दाहरूमै चाहिएको छ। कारिन्दाहरूमै विश्वासयोग्यता चाहिएको छ। पहिला चाहिँ ममा चाहिएको छ विश्वासयोग्यता। अन्त त्यहाँ भन्दैछ अब यसकारण तिमी त्यति बेला त्यो हुनुको लागि चाहिँ के गर्नुपर्छ अरे, मन बाँधेर सचेत बस्नुपर्छ, होसियार पनि बस्नुपर्छ। मन मात्रै बाँधेर हुँदैन अरे, सचेत पनि बस्नुपर्छ अरे। र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिम्रो आशालाई ठिकसँगले राख। आशालाई ठिकसँगले राखेन भने फेरि आशाले कहाँ पुग्छ, आशा चाहिँ है निराशामा पुग्छ नि, फेरि संसारमै पुग्छ नि त आशा ठिकसँगले राखेन भने त। तर हामीले चाहिँ कुन चाहिँ कुराको आशा राखेका छौँ, येशू ख्रीष्टको प्रकाशमा ल्याइने कुराहरूमा चाहिँ हामीले आशा राखेका छौँ। मान्छेको प्रकाशमा ल्याइने कुरा होइन। यहाँ भन्दैछ हामी चाहिँ यीशु ख्रीष्टको प्रकाशमा ल्याइने अनुग्रहको लागि चाहिँ हामीले हाम्रो आशालाई चाहिँ ठिकसँगले राखेको हुनुपर्छ। यीशु ख्रीष्टको अनुग्रहमा, उहाँको प्रकाशमा ल्याइने अनुग्रह। कुन चाहिँ अनुग्रहलाई खोज्दैछौँ अहिले हामीले? मान्छेको अनुग्रह, मान्छेको फेभर, या यीशु ख्रीष्ट आउनु हुँदाखेरि पाउने अनुग्रह हो? त्यो चाहिँ हाम्रो डिसिसन हो। आजको बिहानी घडी हामीले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई हेर्दै गर्दाखेरि नि हामीले कहाँ हेऱ्यौँ? अभिलाषा भन्ने कुरालाई हेऱ्यौँ, एपिथाइमिया भन्ने शब्दलाई हेऱ्यौँ, क्रेभिङ भन्ने शब्दलाई हेऱ्यौँ। यसलाई कन्क्लुड गर्दै गर्दाखेरि चाहिँ हामीले के बुझ्दछौँ? हाम्रो आशालाई चाहिँ सही प्रकारले राख्नुपर्ने रहेछ। आशा चाहिँ कहाँसम्म छ? यदि संसारमा मात्रै हो भने त तिमी सबै भन्दाखेरि दयनीय हो। तर यदि तिम्रो आशा चाहिँ यीशु ख्रीष्टको प्रकाशमा हो भने चाहिँ है तिम्रो आशालाई तिमीले बलियो राख्नुपर्छ, दर्रो राख्नुपर्छ। मन पनि बाँध्नु पर्यो, सचेत पनि हुनु पर्यो, आशालाई पनि ठिकसँगले राख्न आवश्यक छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।